स्थानीय तह निर्वाचन आउन अब 13 दिन बाँकी। कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग हुनेछन् सङ्खुवा सभामा स्थानीय निर्वाचनको प्रचारमा दलहरू, मतदाता भने उम्मेदवारका विषयमा छलफल गर्दै। बाँकेमा 2252 उम्मेदवार चुनावी मैदानमा, देउसी भैलो जस्तै पालै पालो मत माग्दै दलहरू। जनकपुर उपमहानगरपालिकाका उम्मेदवार मतदाता समक्ष पुग्न थाले, सबैका एजेन्डा पुरानै। र जनप्रतिनिधिले चुनावी बाचा पूरा नगर्दा जुम्लाका स्थानीय निराश, भन्छन् डोजरे विकास भन्दा केही भएन। नमस्कार, म सरोज सिंह थापा। यी थिए कान्तिपुर निर्वाचन विशेषमा आजका हाइलाइट्स। सुरुमा निर्वाचन संक्षेप। मुस्ताङको लोगेकर दामोदरकुण्ड घरबझोङ गाउँपालिकाका 6वटा वडामा वडाध्यक्ष सहित सबै सदस्य निर्विरोध भएका छन्। घरबझोङ गाउँपालिका अन्तर्गत 1 नम्बर, 2 नम्बर, 5 नम्बरमा वडाध्यक्ष सहित सबै सदस्य निर्विरोध भएका हुन्। त्यसैगरी लोगेकर दामोदरकुण्ड गाउँपालिकाको वडा नम्बर 1, 2 र वडा नम्बर 4मा वडाध्यक्ष सहित सबै सदस्य निर्विरोध भएको लोगेकर दामोदरकुण्ड गाउँपालिकाका निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यता सदरमुकाम रहेको घरबझोङ गाउँपालिकामा 5 मध्ये 3 वडामा सबै निर्विरोध भएका छन्। त्यस्तै म्याग्दीको धवलागिरी गाउँपालिकाको वडा नम्बर 1 मा पनि वडाध्यक्ष सहित सबै सदस्यहरू निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगले बागी र स्वतन्त्र उम्मेदवारहरूलाई चुनाव चिन्ह तोकेको छ। चितवनमा कङ्ग्रेसबाट बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलले भुइँ कटहर चुनाव चिन्ह पाएका छन्। त्यस्तै नेकपा विप्लव समूहबाट रोल्पाको गङ्गादेव गाउँपालिकाको अध्यक्षका स्वतन्त्र उम्मेदवार चुडामणी ओलीले पुतली चुनाव चिन्ह पाएका छन्। यता गोर्खामा स्वतन्त्र उम्मेदवार छुट्याइएको 13वटा चुनाव चिन्ह मध्ये धेरै जसोले लौरो चिन्ह लिएका छन् भने कतिपयले भुइँ कटहर, ब्याडमिन्टन कक लगायतका चिन्ह छानेका छन्। स्थानीय तह निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुले आन्तरिक तयारीलाई तीव्र पारेको छ। निर्वाचन अवधि भरका लागि आवश्यक ऐन, कानुन, निर्देशिका, फारम र मतपेटिका मिलाएर राख्ने काम भइरहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन कार्यालयले मतदाता शिक्षा र नमुना मतदानको तयारी समेत थालेको जनाएको छ। जिल्लामा 235 मतदान स्थल र 435 केन्द्र रहेका छन्। निर्वाचन विशेषमा पालो भएको छ ब्रेकको। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि सङ्खुवा सभामा सत्ता गठबन्धन दल र नेकपा एमाले सहित साना दल चुनावी प्रचारमा व्यस्त भएका छन्। आफ्नो पक्षमा जनमत पार्न उम्मेदवारहरू मतदाताको घर दैलो धाउन थालेका छन्। मनोनयन दर्ता गरेसँगै चुनावी अभियान केन्द्रित सङ्खुवा सभाका दलहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। काङ्ग्रेस सहितका गठबन्धनले चीनसँग सीमा जोडिएको किमाथाङका हुँदै भोटखोलामा उम्मेद्वार सहित घर दैलो गरेर प्रचार अभियान सुरु गरिसकेको जनाएको छ। नेकपा एमाले सहित साना दलका उम्मेद्वार पनि समूह विभाजन गरेर प्रचारमा जुटेका छन्। अहिले काङ्ग्रेसको भन्दा पनि गठबन्धनको चुनावी अभियान छ। हामीले घर दैलो कार्यक्रमहरू गरेका छौँ। सोसल मिडियाहरू प्रयोग गरेर प्रचार प्रसारलाई तीव्रता दिएका छौँ। प्रचारमा लाग्न र सबै कार्यकर्तालाई चाहिँ परिचालित गर्न, सबै वडा कमिटीसम्मको चाहिँ परिचालित कमिटी बनाएर चाहिँ अहिलेको अवस्थामा हामी चाहिँ सबै चाहिँ फुल्ली हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट चाहिँ हामीले सम्पूर्ण काम चाहिँ सम्पन्न गरिसकेका छौँ। 10 स्थानीय तह रहेको सङ्खुवा सभामा 7 स्थानीय तहमा गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। बाँकी 3वटामा भने काङ्ग्रेस, एमाले र माओवादी बीच हुने प्रतिस्पर्धाले चुनाव रोचक हुने देखिएको छ। 5 दलीय गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउनका निमित्त व्यक्तिगत भेटघाट, सामूहिक छलफल, सामूहिक भेटघाट र मतदाता शिक्षा समेतलाई एकीकृत रूपमा अगाडि लैजाने क्रम अगाडि बढेको छ। राजनीतिक दलहरू आफ्ना उम्मेद्वारलाई भोट माग्न व्यस्त छन् भने मतदाता पनि कस्तो व्यक्ति छान्ने विषयमा छलफल गरिरहेका छन्। सङ्खुवा सभामा 16 दल दर्ता भए पनि 12वटा दलका 1013 उम्मेद्वार मात्रै चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा।
बाँकेका राजनीतिक दल तथा उम्मेद्वारले चुनावी प्रचारलाई तीव्र बनाएका छन्। 77 जनाले उम्मेदवारी फिर्ता लिए पनि बाँकी 2252 जनाले आफ्नो समूह बनाएर चुनावी प्रचार थालेका हुन्। दलहरूले जिल्लाका 81 वटा वडा तहसम्मै प्रचार समिति बनाएका छन्। उम्मेदवारको भोट माग्ने शैली पनि तिहारको देउसी भैलोको झल्को दिने खालको देखिन्छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा पर्ने भेरी प्राविधिक शिक्षालय अगाडिको यो चोकमा लस्करै 4 वटा राजनैतिक दलले चुनाव प्रचार प्रसार समितिका कार्यालय खोलेका छन्। वडा नम्बर 18 को कारकाँदोमा पनि प्रचार समितिका कार्यालय लस्करै देखिन्छन्। यिनै प्रचार समितिका कार्यालयबाट बिहान र साँझ भोट माग्न हिँड्नेहरूको लामै लस्कर निस्किन्छ। घर दैलो कार्यक्रम अन्तर्गत एउटा उम्मेदवारको टोली एउटा घरमा भोट मागेर फर्किन नपाउँदै अर्को उम्मेदवार दल बलका साथ पुग्ने गर्छन्। टोल कमिटीको निर्देशन अनुसारको हामीले हरेक बिहान एउटा टोलमा बेलुका एउटा टोलमा प्रचार प्रसार गरिरहेका छौँ। सबै गाउँका चाहिँ भलभला आदमी अब उम्मेदवारहरू र चाहिँ गाउँलेहरूले सबैजना मिलेर चाहिँ हामी प्रचार प्रसार गर्छौँ। बाँकेमा राष्ट्रिय मान्यता प्राप्त 6 सहित 23 राजनीतिक दलका उम्मेदवार प्रतिस्पर्धामा छन्। स्वतन्त्र उम्मेदवार पनि उत्तिकै छन्। त्यसैले पनि बजारमा मात्र नभएर ग्रामीण क्षेत्रसम्म पनि चुनाव प्रचार प्रसारमा उम्मेदवारहरू पुग्ने गरेका छन्। कुनै घर पनि नछुटोस्, कुनै पनि बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो घरमा आउनु भएन भन्ने गुनासो नरहोस् भन्नका खातिर हामीले हाम्रा सबै एजेन्डाहरूलाई भन्दै जति सकेका छौँ त्यो भन्दै गर्दै हामीले भेटघाट गर्दै हिँडिरहेका छौँ। त्यसो त नेपालगञ्जको तापक्रम अहिले 40 डिग्री सेल्सियसको हाराहारीमा छ। तर पनि उम्मेदवार तथा उनीहरूका समर्थकलाई चर्को गर्मीले खासै फरक पारेको देखिँदैन। गर्मीको व्यवस्था गर्दै भोट माग्न हिँडेका दृश्य जताततै देखिन्छन्। फरक टिम आउँदै गर्छ, उता आफ्नो तरिकाले र्याली लगाइरहेको हुन्छ, अर्काले अर्को तरिकाले लगाइरहँदाखेरि मलाई पनि रमाइलो अघि पनि भनेथे चाडबाड आएको जस्तै लागिरहेछ। उम्मेदवार बीच प्रचारको होडबाजी नै चलेको छ। प्रचारका क्रममा भारतीय नम्बर प्लेटका गाडी प्रयोग गर्न नपाउने भए पनि त्यसको पालना भएको छैन। त्यति मात्रै कहाँ हो र, राजनीतिक पार्टीको ब्यानरमा भएका कार्यक्रममा रेड क्रस चिन्हको समेत दुरुपयोग भएको छ। तसर्थ निर्वाचन आचार संहिता पालनामा भने दल तथा उम्मेदवारहरू गम्भीर बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। स्थानीय तहको चुनाव नजिकै गर्दा मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिकाका उम्मेदवार मतदाता समक्ष पुग्न थालेका छन्। स्वास्थ्य, शिक्षा, सरसफाई, पर्यटन प्रवर्धन तथा सुशासन लगायतका एजेन्डा लिएर उम्मेदवारहरू प्रचारमा जुटेका हुन्। जनकपुर धाम उपमहानगरपालिकाको 127 पदका लागि 1082 जना प्रतिस्पर्धामा छन्। प्रमुखमा 39 जना र उपप्रमुखमा 27 जना उम्मेदवार छन्। 25 वडा अध्यक्षका लागि 323 जना र 100 सदस्यका लागि 689 जना प्रतिस्पर्धामा छन्। प्राय सबै उम्मेदवारको नारा धार्मिक, सांस्कृतिक र ऐतिहासिक नगरीको समुचित विकास गर्नु नै छ। नगरपालिकाको बजेटले केही पनि हुँदैन। मैले योजनाबद्ध एउटा कार्यक्रम बनाएर फाइल तयारी गरेर म 4-5 अरब रुपैयाँ जबसम्म ल्याउन सक्दिनँ तबसम्म यो चैनसँग म बस्न सक्दिनँ। जनकपुर धार्मिक तथा ऐतिहासिक सहर भए पनि फोहोर व्यवस्थापन हुन सकेको छैन। अघिल्लो निर्वाचनमा पनि उम्मेदवारहरूले फोहोर व्यवस्थापनलाई चुनावी नारा बनाएका थिए। अहिले पनि धेरै उम्मेदवारले यसैलाई एजेन्डा बनाएका छन्। डम्पिङ साइटको व्यवस्थापन करब, सरसफाइको व्यवस्थापन करब, मच्छरको व्यवस्थापन करब 7 दिनका भित्रमा। जनकपुर धामका मठ मन्दिर र पोखरीको दुर्दशा पनि यथावत नै छ। यस्ता सम्पदाको संरक्षण गर्ने योजना पनि उम्मेदवारले अघि सारेका छन्। विमानस्थललाई क्षेत्रीय विमानस्थल बनाउनु छ। जनकपुरमा एउटा स्टेडियमको निर्माण गराउनु छ। जनकपुरका विदेश पलायन भएका युवाहरूलाई जनकपुरमै रोक्नका लागि इन्डस्ट्रियलहरूसँग सहकार्य गरेर यहाँ इन्डस्ट्रीको व्यवस्थापन गराएर त्यस्ता युवाहरूलाई रोक्नु छ। कुनै बेला शिक्षाकै लागि विभिन्न जिल्लाबाट विद्यार्थीहरू जनकपुर धाम आउने गरेका थिए। तर अहिले सामुदायिक विद्यालयको अवस्था कमजोर छ। केही दलले शिक्षा र स्वास्थ्यमा सबैको पहुँच पुर्याउने योजना पनि मतदाता समक्ष पुर्याइरहेका छन्।
शिक्षामा सुधार ल्याउनु पर्यो कि स्वास्थ्यमा ल्याउनु पर्यो कि बाटोघाटोमा ल्याउनु कि वातावरण बनाउनु पर्यो कि पर्यटनलाई भित्राउनु पर्यो त्यतिखेर हामीले फर्स्ट अफ अल कहाँबाट सुरु गर्ने जनताले अनुसारले हामी गर्ने। स्थानीय तहहरूमा आर्थिक अनुशासनहीनता, अपारदर्शिता र अनियमितता पनि विकराल समस्याको रूपमा देखा परेका छन्। चुनावका बेला मत हात पार्न विभिन्न वाचा गर्ने र निर्वाचित भएपछि चटक्कै बिर्सिने जनकपुर धामको पुरानो रोग यसपटक दोहोरिन नदिन मतदाता स्वयं सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। संघीयता कार्यान्वयनसँगै पहिलो पटक स्थानीय तहको निर्वाचन हुँदा नेताहरू जति उत्साहित थिए, स्थानीयहरू त्योभन्दा धेरै खुसी थिए। तर चुनावका बेला उम्मेदवारहरूले गरेको बाचाहरू पूरा नगर्दा यसपालि जुम्लाका स्थानीय निराश देखिन्छन्। 2074 सालको स्थानीय निर्वाचनमा सहभागी दलहरूले आफ्नो चुनावी एजेन्डाले जनताको मन जितेका थिए, तर 5 वर्षमा ती एजेन्डा कार्यान्वयनमा आएनन्। यसपटकको चुनावमा त्यस्तै हुने त होइन भनेर जुम्लाका स्थानीय चिन्तित छन्। जुम्लाको चन्द्रनाथ नगरपालिकामा विद्युत, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयमा आश्वासन दिएका जनप्रतिनिधिले जथाभावी डोजर प्रयोग गरी सडक खन्ने बाहेकका अन्य जनसरोकारका काम नगरेको स्थानीयको गुनासो छ। बत्ती लिने भनेर भनिरहेछन्, पोल मात्रै हालिरहेको स्थिति छ। अब खानेपानीको व्यवस्था छैन, सडक, बत्ती, शिक्षा र स्वास्थ्य त अनिवार्य चिज हो, त्यसैलाई नै पुरा नगरिरहेको स्थिति देखिन्छ। स्थानीय निर्वाचनमा निर्वाचित भएपछि जनताको भावना र चुनावका बेला गरेका बाचाभन्दा पनि जनप्रतिनिधि आफ्ना दलका नेता कार्यकर्ता रिजाउन केन्द्रित भएको स्थानीयको आरोप छ। व्यक्तिगत रूपमा किचलो र एक पार्टीको दिशामा पनि पूर्वाग्रह ढङ्गले एक किचलो गर्ने प्रवृत्तिले गर्दा कतिपय कामहरू रोकिने, समयमा नहुने, ढिलासुस्ती हुने होइन र मान्छेहरूलाई अन्य विविध कुरा, प्रशासनिक कुरामा दुःख दिने कुराहरू चाहिँ एकदमै बढी भएको यो बेलाको अगाडिको सरकारमा त्यो खालको देखिन्छ। स्थानीय सरकारहरूमा यो व्यवस्था नै नयाँ भयो हुनाले सुरुमा सिक्दै ठिकै भयो जस्तो लाग्छ। त्यसपछि आएर कोरोनाले गर्दा बेसी काम गर्न पनि सकेनन् जस्तो लाग्छ। जुम्लाको एकमात्र नगरपालिकाको फोहोर व्यवस्थापनको समस्या जिउँका तिउँ छ। चुनावताका स्मार्ट सिटीको एजेन्डा भए पनि खलङ्गामा खानेपानी, विद्युत, सरसफाई लगायतका समस्या छन्। जनप्रतिनिधिका 5 वर्षे कार्यकाल प्रमुख र उपप्रमुखबीच विवाद गर्दै बितेका छन्। जुम्लाका 8वटै स्थानीय तहमा जनप्रतिनिधिहरू एक आपसमा लड्दै कार्यकाल सकाएका छन्। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला। कान्तिपुर निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि ओडादेखि पालिकासम्मका निर्वाचन अपडेट लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।